नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक विवाद उत्कर्षमा पुगेका बेला भोलि बस्ने केन्द्रीय सचिवालय बैठकतर्फ धेरैको ध्यान केन्द्रित छ। नेकपाभित्र प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली र कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पक्षबीचको आन्तरिक द्वन्द्व सतहमै पोखिसकेको छ। राजनीतिक प्रस्तावका नाममा प्रस्तुत दुवै अध्यक्षका लिखित सवाल जवाबपछि नेकपा यति बेला दुई ध्रुवमा विभाजित छ। प्रचण्डलाई वरिष्ठ नेताहरू माधव नेपाल, झलनाथ खनाल लगायतको साथ देखिएको छ। प्रधानमन्त्री ओलीले आत्मालोचना र खास त्याग गर्नुपर्ने मागसहित कार्तिक 28 गते प्रचण्डले राजनीतिक प्रस्ताव सचिवालयमा पेश गर्नुभएको थियो। त्यसको कडा प्रतिवाद गर्दै अस्ति 13 गते प्रधानमन्त्री ओलीले पनि जवाबी प्रस्ताव पेश गर्नुभएको छ। एक अर्का पक्षमाथि गम्भीर प्रश्न तिर्स्याउँदै पेश भएका प्रस्ताव उप छलफल गर्न भोलि सचिवालय बैठक बस्दैछ। ओली र प्रचण्ड माधव पक्ष अहिले भोलिका लागि रणनीति बनाउन आन्तरिक छलफलमा जुटेका छन्। प्रचण्डको प्रस्ताव फिर्ता हुनुपर्ने र सहमतीय प्रस्ताव तयार गरी पार्टीका तल्ला निकायमा लैजानुपर्ने प्रस्ताव ओली पक्षको छ। तर प्रचण्ड माधव नेपाल पक्ष भने पेश भइसकेका दुवै प्रस्तावमा छलफल हुनुपर्ने र अल्पमत बहुमतका आधारमा निर्णय गर्नुपर्ने अडानमा छ। माधव नेपाल निकट नेत्री अष्टलक्ष्मी साक्य: यो त अलमलाउने बाटो हो। यो ढिला सृष्टि गर्ने, अलमलाउने, अनि त्यसपछि चाहिँ जटिल बनाउने, अन्यल बनाउने बाटो हो। त्यो गर्न हुँदैन। प्रचण्ड कमलले राखिसकेपछि, केपी कमलले त्यत्रो मेहनत गरेर प्रतिवेदन ल्याइसकेपछि त अनि छलफल नगरेको फिर्ता गर्न पाइन्छ? मिल्छ? मिल्दैन। त्यो त्यसरी गर्नु हुँदैन। त्यसले झन् द्वन्द्वलाई चाहिँ झन् असहज बनाउँछ र अन्तर्विरोधलाई झन् जटिल बनाउँछ। त्यसो गर्नु हुँदैन। दुई प्रस्तावमाथि छलफल चाहिँ चलोस्। उता ओली पक्षको चाहना प्रचण्डको प्रस्ताव माफीसहित फिर्ता होस् भन्ने छ। अहिलेको विवाद सचिवालय बैठकमै टुङ्गाउन साझा प्रस्ताव तयार गर्ने र गत भदौ 28 को स्थायी कमिटिको निर्णय कार्यान्वयनतर्फ केन्द्रित हुनुपर्ने ओली पक्षको माग छ। कम्तीमा दुवै प्रस्तावमा छलफल अघि नबढोस् भन्ने प्रधानमन्त्री ओलीको चाहना छ। त्यसैले ओली निकट नेताहरूले अहिले दुवै प्रस्ताव फिर्ता गरेर नयाँ साझा प्रस्ताव बनाउनुपर्ने एजेन्डालाई अगाडि सारेका छन्। नेता सुम्बास नेम्वाङ दुवै अध्यक्षका प्रस्ताव फिर्ता गरेर नयाँ प्रस्ताव अघि ल्याउनुपर्ने बताउनुहुन्छ। भोलिको बैठकले यसतर्फ निर्णय गर्ने उहाँको अपेक्षा छ। सचिवालयमा रहनुभएका कमरेडहरू क्षमता भएका बुद्धिमान कमरेडहरू हुनुहुन्छ। उहाँहरूले एउटा उपयुक्त निष्कर्षमा पुर्याउनु होला। पार्टी एकता बाहेक अर्को विकल्प छैन। त्यसतर्फ उहाँहरूको ध्यान जान्छ भन्ने मलाई विश्वास छ। तर प्रचण्ड पक्ष दुवै प्रस्तावमा बहस गरी विवाद समाधानको जिम्मा स्थायी कमिटी र केन्द्रीय कमिटीसम्म लैजान जाओस् भन्ने चाहन्छ। यो बीचमा मध्यमार्गी बाटो खोज्नका लागि दुवै पक्षका दोस्रो तहका नेताहरूले प्रयास गरे पनि सबै निरर्थक साबित भए। अल्पमत बहुमतका आधारमा निर्णय हुनुपर्ने प्रचण्ड माधव पक्षको माग र त्यसो गरिए गम्भीर कदम चाल्ने ओली पक्षको संकेतका कारण पार्टी फुटतर्फ अग्रसर रहेको चर्चामा बल पुगेको छ। दुवै पक्षका नेताहरूको सार्वजनिक अभिव्यक्तिले पनि पार्टी अति गम्भीर चरणमा रहेको बुझिन्छ। त्यसैले अब नेकपा कसरी अघि बढ्ला भन्ने चासो सर्वत्र देखिएको छ। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री गोमा परियार। नेपालमा कोरोनाको संक्रमणबाट थप 29 जनाको मृत्यु भएको छ। यो सँगै मृत्यु हुनेको कुल संख्या 1508 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै आज थप 1474 जना संक्रमित थपिएका छन्। यो सँगै देशभर कोरोना संक्रमितको कुल संख्या 2,33,452 पुगेको छ। आज थप 1931 जना संक्रमित निको भएका छन्। यो सँगै निको हुनेको कुल संख्या 2,14,521 पुगेको छ। यस्तै देशभर 17,423 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले अब देशका कुनै पनि पालिका अस्पताल विहीन नहुने बताउनु भएको छ। चितवनको भरतपुरमा प्रादेशिक सरुवा रोग अस्पताल र भरतपुर अस्पतालको आकस्मिक कक्षको नयाँ बन्ने भवनको शिलान्यास गर्दै उहाँले एकैसाथ देशभर 396 स्थानीय तहमा अस्पताल निर्माणको प्रारम्भ भएसँगै सबै नागरिकले सहज रूपमा स्वास्थ्य सेवा पाउने कुरा सुनिश्चित गर्ने उहाँको भनाइरहेको छ। सरकारले आज एकसाथ 396 स्थानीय तहहरूमा अस्पताल शिलान्यास गर्दा स्वास्थ्य मन्त्री ढकाल चितवनमा अस्पताल भवन शिलान्यास गर्न पुग्नु भएको हो। आधारभूत स्वास्थ्य सेवामा सबैको पहुँच पुर्याउने उद्देश्यले 396 स्थानीय तहमा 1500सम्मका अस्पताल र सातै प्रदेशमा सरुवा रोग अस्पताल शिलान्यास गरिएको छ। उसको पहिलो साता परराष्ट्र मन्त्री प्रदीप गेवालीले भारत भ्रमण गर्ने तय भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गेवालीलाई आफ्नो दूतका रूपमा सो भ्रमणमा पठाउन लाग्नु भएको छ। गेवालीले भ्रमणका क्रममा त्यहाँका राष्ट्रपति, प्रधानमन्त्री, विदेश मामिला मन्त्री लगायतका उच्च तहका नेताहरूसँग भेटघाट गर्ने कार्यक्रम तय भएको छ। यता प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईले चिनिया रक्षा मन्त्रीको नेपाल भ्रमणलाई भारतसँग जोडेर हेर्नु नहुने बताउनु भएको छ। नेपाल स्वतन्त्र मुलुक भएकाले छिमेकीहरूसँगको सम्बन्ध पनि स्वतन्त्र
बाह्र नै हुने भन्दै रिपोर्टर्स क्लबमा आज भएको साक्षात्कारमा उहाँले चिनिया रक्षा मन्त्री वेइ फेङ्हेको नेपाल भ्रमणलाई भारतसँग नजोड्न आग्रह गर्नुभएको हो। अर्थमन्त्री विष्णु पौडेलले कोरोनाका कारण समस्यामा परेको मुलुकको अर्थतन्त्रलाई गति दिन लगानी अभिवृद्धि गर्दै उत्पादन बढाउने र रोजगारी सृजनामा सरकार प्रतिबद्ध भएर लागि परेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले सरकार मात्रैले कोरोनाको सृजना गरेको चुनौतीलाई सामना गर्न नसक्ने भएकाले निजी क्षेत्रको बलियो साथ र सहयोग जरुरी रहेको बताउनुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले सन् 2022मा नेपालमा पर्यटकको संख्या निकै बढ्ने बताउनु भएको छ। चितवनको रत्ननगर नगरपालिका 5 जनकौलीमा निर्माण हुन लागेको होटलको आज शिलान्यास गर्दै उहाँले विगतका वर्षभन्दा बढी पर्यटक एक वर्षपछि नेपालमा आउने बताउनु भएको छ। यस्तै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले अर्को साताबाट दिल्ली काठमाडौँ उडानका लागि अनुमति दिने तयारी गरेको छ। 10 मङ्सिरमा बसेको मन्त्री परिषद बैठकले भारतले प्रस्ताव गरेको एयर बबल स्वीकार गर्ने निर्णय गरेको थियो। अरू देशको हकमा भने मन्त्रालयले आवश्यकताका आधारमा उडान सञ्चालन अनुमति दिन सक्ने मन्त्री परिषदको निर्णय रहेको छ। नेपालको सञ्चार क्षेत्रमा समग्र विज्ञापन नीति निर्माण गर्ने र नियमन गर्ने उद्देश्यले सरकारले पहिलोपटक विज्ञापन बोर्ड गठन गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले महेन्द्र बहादुर शेरचन, सुभाष शङ्कर कडेल, बलराम थापा, चन्द्र न्यौपाने र वन्दना दनुवारलाई बोर्ड सदस्यमा नियुक्त गरेको हो। बोर्ड सदस्यको कार्यकाल 4 वर्षको रहने भएको छ। मन्त्रालयमा आज आयोजित कार्यक्रममा सञ्चार मन्त्री पार्वत गुरुङले सबै सदस्यलाई नियुक्ति पत्र प्रदान गर्दै सफलतापूर्वक काम गर्न शुभकामना दिनुभएको छ। गृह मन्त्रालयले सीमाको सुरक्षा र सीमा क्षेत्र भएर हुने अपराध नियन्त्रणमा सक्रियतापूर्वक जिम्मेवारी निर्वाह गर्न सशस्त्र प्रहरीलाई निर्देशन दिएको छ। गृह सचिव महेश्वर न्यौपानेले सीमा रक्षाका साथै सीमा अपराध, राजस्व लुट, चोरी पैछारी निकासीका गतिविधि नियन्त्रणमा संवेदनशील भएर कार्यक्षेत्रमा खटिन सशस्त्र प्रहरी अधिकृतलाई निर्देशन दिनुभएको हो। गत चैत्रदेखि बन्द रहेको पशुपतिनाथ मन्दिर आगामी पुष 1 गतेदेखि भक्तजनका लागि खुल्ला गरिने भएको छ। भौतिक दूरी कायम गरी स्वास्थ्य सुरक्षाका विधि अपनाएर पुष 1 गतेदेखि मन्दिर खोल्ने निर्णय गरिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले आज पद बहाली गर्नुभएको छ। 54औं साधारण सभाबाट 19औं अध्यक्ष बन्नुभएका गोल्छाले हिजो अध्यक्षको शपथ ग्रहण गर्नुभएको थियो। पद बहालीपछि उहाँले आफ्नो कार्यकालमा सफलता प्राप्त गर्न सचिवालयका कर्मचारीहरूको पनि महत्वपूर्ण भूमिका रहेको बताउनुभयो। वैदेशिक रोजगार कार्यालय ताहचलले श्रम स्वीकृति लिएर मात्र टिकट काट्न आग्रह गरेको छ। कार्यालयले श्रम स्वीकृति नलिई टिकट आदि व्यवस्था नगर्न र त्यसरी टिकट लिई श्रम स्वीकृति हुन नसकेमा कार्यालय जवाफदेही नहुने एक सूचना जारी गर्दै जनाएको छ। कार्यालयले अबदेखि दैनिक 300 को मात्र टोकन काट्ने निर्णय गरेको छ। राष्ट्रिय जनमोर्चाले संघीयताको खारेजी, कोरोना संक्रमितको निःशुल्क उपचार, भारतद्वारा नेपालको अतिक्रमित भूमि फिर्ता र एमसीसी खारेजीको माग गर्दै देशव्यापी प्रदर्शन गरेको छ। आज भएको उक्त प्रदर्शनप्रति विश्वमा रहेका नेपाली एकता समाजहरूले पनि एकबद्धता व्यक्त गरेको जनमोर्चाले दावी गरेको छ। पार्टीका उपाध्यक्ष दावी गरेको छ। यसैबीच काठमाडौँमा आज राजतन्त्रको पक्षमा प्रदर्शन भएको छ। राष्ट्रिय शक्ति नेपाल उपत्यका आन्दोलन परिचालन समितिको नाममा भएको प्रदर्शनका सहभागीले पृथ्वीनारायण शाहको तस्बिर अंकित प्लेकार्ड बोकेका थिए। त्यस्तै प्रदर्शनकारीले हातमा राष्ट्रिय झण्डा पनि बोकेका थिए। माइतीगढदेखि नयाँ बानेश्वरसम्म गरिएको प्रदर्शनका सहभागीले राजा आऊ देश बचाऊ जस्ता नारा पनि लगाएका थिए। विश्वभर कोरोनाको संक्रमणबाट 14,67,503 जनाको मृत्यु भएको छ भने 4,36,94,028 जना निको भएका छन्। यस्तै 6,31,98,706 जना संक्रमित छन्। कोरोनाबाट सबैभन्दा बढी अमेरिका, भारत र ब्राजिल प्रभावित बनेका छन्। यस्तै अमेरिकामा भएको राष्ट्रपति निर्वाचनमा जित हात पारेका जो बाइडेनले आफ्नो सिनियर प्रेस टोलीमा महिलालाई स्थान दिएका छन्। उनको कार्यालयले अमेरिकाको इतिहासमा पहिलोपटक यस्तो भएको दावी गरेको छ। बाइडेनको सिनियर प्रेस टोलीको नेतृत्व केट बेडिगफिल्डले गर्ने भएकी छिन्। र नेपाली राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षक नियुक्तिमा ढिलाइ हुने भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको कारण मुख्य प्रशिक्षक नियुक्तिमा थप 2 हप्ता ढिलाइ हुने जनाइएको छ।